पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नै संवाद सचिवबाट पीडित छन् भन्दा केहीलाई अनौठो लाग्न सक्छ। उनी पीडित छन् या छैनन् त्यो कुरा धेरैलाई थाहा नहुन पनि सक्छ। तर पूर्व राजा ज्ञानेन्द्र शाह भने उनको संवाद सचिवालयका सचिवहरूबाटै पीडित भएको बुझिएको छ। पूर्व राजाका तर्फबाट बेला बखत सूचना र विज्ञप्ति निकाल्ने गरेका संवाद सचिवहरूबाट पूर्व राजा पीडित भएका हुन्। पूर्व राजाले संवाद सचिवका रूपमा आधिकारिक मान्छे राखेका छन्। तर ती संवाद सचिवले निकाल्ने सूचना र विज्ञप्तिमा न कहिल्यै छाप हुन्छ, न कहिल्यै लेटर प्याड, न त हस्ताक्षर नै। सादा कागजमा टाइप गरेका अक्षर उनी संवाद सचिवालयका तर्फबाट भन्दै बेला बखत जारी गर्ने गर्छन्, जसकारण पूर्व राजा नचाहिँदो विवादमा तानिन्छन्। शनिबार त्यस्तै भयो। पूर्व राजाका संवाद सचिवले विज्ञप्ति जारी गर्दा अघि पछि पनि कुनै लेटर प्याड, छाप र हस्ताक्षरको प्रयोग गर्ने गरेको भए शनिबार राजावादीहरूलाई त्यति तनाव हुने थिएन जति तनाव शनिबार दिउँसभर भयो। पूर्व राजाका संवाद सचिवले यसअघि जारी गर्ने गरेको शैलीमा नै कोही कसैले एउटा सूचना जारी गर्यो र त्यो सूचना फेक हो भन्दै राजावादीहरूले दिउँसभर सामाजिक सञ्जालमा सेयर गरिरहे। पूर्व राजाका संवाद सचिवले यसअघिका विज्ञप्तिहरूमा आधिकारिकता देखिनका लागि लेटर प्याड, छाप या हस्ताक्षरको प्रयोग गर्नुपर्छ भनेर सोचेको भए सायद शनिबार कोही कसैले सार्वजनिक गरेको सूचनाले त्यस्तो अर्थ राख्ने थिएन। मान्छेले सजिलैसँग बुझ्ने थिए कि यो फेक सूचना हो भनेर। तर पूर्व राजाका तर्फबाट सूचना जारी गर्ने संवाद सचिवको पहिल्यैदेखिको कमजोरीका कारण पूर्व राजा र राजावादीहरू पीडित बनिरहे। शनिबार संवाद सचिवालयको सूचना भन्दै जारी भएको एउटा सूचनाले पूर्व राजा र राजावादीहरूलाई दिउँसभर तनाव भयो र अहिले पनि भइरहेको छ। उनीहरूले यो सूचना आधिकारिक होइन भन्दै सामाजिक सञ्जालमा सेयर गर्नु परिरहेको छ। संवाद सचिवालयका तर्फबाट भन्दै शनिबार जारी भएको सूचनाको पूर्ण पाठ चाहिँ यस्तो थियो, जसलाई राजावादीहरूले फेक भनेका छन्। मिति 2080/8/23 संवाद सचिवालयको सूचना। श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट राष्ट्रको अवस्थालाई मध्यनजर राख्दै आगामी माघ 19 गते नेपाली जनताको नाममा विशेष शाही सम्बोधन गर्ने तयारी रहेको हुँदा सम्बन्धित सम्पूर्ण राष्ट्रभक्त आम नेपालीलाई श्री 5 सरकारको स्वागतमा नारायण हिटी अघि उपस्थित भई भव्य स्वागत गरिने कार्यक्रम रहेको समेत जानकारी गराउन चाहन्छौँ। यस सन्दर्भमा अलि छिट्टै सचिवालयको सन्देश आउँदा आम नेपालीलाई पर्न गइरहेको यो नैराश्यताको क्षणमा थोरै भए पनि खुसीको अनुभव रहने आकलन श्री 5 सरकारको रहेको छ। मुलुक अत्यन्त जर्जर अवस्थामा पुगेका कारण अब सबै नेपाली उक्त दिन नारायण हिटी अघि उपस्थित हुनुको विकल्प छैन। पक्कै पनि त्यस दिन आउने शाही सन्देशले देशको सम्पूर्ण विकृति अन्त्य गर्ने विश्वास हामीले लिएका छौँ। संवाद सचिवालयको कार्यालय निर्मल निवास। तर यो सूचना फेक हो या आधिकारिक, यसलाई कसले कसरी पुष्ट्याइ गर्ने? आफूलाई असली राजावादी हौँ भन्नेहरूले फेक भन्दै सेयर गरेकै आधारमा फेक मान्ने या अरू केही आधारमा? किनकि यसअघि पनि पूर्व राजाका तर्फबाट भन्दै जारी गरिएका कुनै पनि सूचनामा आधिकारिक त्यस्तो केही निशानी देखिँदैनथ्यो। अहिले फेक भनिएको सूचनामा जस्तै न लेटर प्याड, न छाप, न हस्ताक्षर, सादा कागजमा टाइप गरिएका अक्षर मात्रै हुन्थे। पूर्व राजाका तर्फबाट भन्दै सादा कागजमा बिना लेटर प्याड, बिना छाप र बिना हस्ताक्षरका विज्ञप्ति आउन थालेको वर्षौँ भयो। तर यसप्रति सोच्नुपर्ने संवाद सचिवालयले कहिल्यै सोचेन, जसकारण पूर्व राजादेखि लिएर राजावादीहरूसम्मलाई तनाव भइरह्यो। बिना हस्ताक्षरका विज्ञप्तिले समस्या निम्तिन सक्छ, कोही कसैले गलत पनि गरिदिन सक्छन् भन्ने सामान्य कुरा पनि नबुझ्नु पूर्व राजाको सचिवालयका मान्छेहरूको कमजोर या बलियो बुद्धि, यो उनीहरू नै जानुन्। राजा जस्तो मान्छेको विज्ञप्तिका लागि पनि कुनै हस्ताक्षर, छाप या लेटर प्याड चाहिन्छ र त्यति ठुलो मान्छेका तर्फबाट जे जस्तो गरे पनि हुन्छ नि भन्ने हो भने बेग्लै कुरा।
अन्यथा राजसंस्था रहेका बेला राजाकै वरिपरिका मान्छेले राजालाई डुबाए भने जस्तै राजसंस्था नरहेका बेला पनि पूर्व राजालाई श्रीपाँच सरकार महाराज या अरू इर यस्तै केही चिल्ला शब्दले सम्बोधन गर्दै उनकै वरिपरिका मान्छेले डुबाउन सक्छन्। क्यान्सर रोगबाट पीडित अभियन्ता दुर्गा प्रसाईले आफू सबै रोगलाई जितेर केही दिनपछि पुनः मैदानमा आउने बताएका छन्। झापास्थित आफ्नै बीएनसी अस्पतालमा घाँटीको अपरेसनका लागि अपरेसन थिएटरमा प्रवेश गर्नुअघि प्रसाईले आफू क्यान्सरलाई जितेर केही दिनपछि पुनः आन्दोलनमा आउने बताएका हुन्। आफू निकटका एक सहयोगी मार्फत उनले क्यान्सर जितेपछिको आफ्नो जीवन देशका लागि अर्पण गर्ने यसअघि नै आफूले अठोट गरेको बताएका छन्। आफ्ना लागि गर्नुपर्ने अब केही नरहेको भन्दै उनले देश र जनताकै लागि आफूले बाँकी जीवन अर्पण गर्ने अठोट गरेको बताएको प्रसाईका सहयोगीले बताए। ती सहयोगीका अनुसार अपरेसनका लागि अस्पतालमा भर्ना भएका प्रसाईले अस्पतालको बेडबाटै सबैजनालाई उच्च मनोबलका साथ आन्दोलनको तयारी गर्न आग्रह गरेका छन्। केही मिडिया र आफ्ना विरोधीहरूले आन्दोलनबाट भागेको रूपमा आफूलाई प्रस्तुत गरेको भन्दै उनले ती सबैलाई अस्पतालबाट डिस्चार्ज भएपछि जवाफ दिने बताएका छन्। उनले आफू अस्पतालमा रहेका बेला आफू निकटका व्यक्तिहरूलाई मनोबल उच्च बनाएर विभिन्न काममा लाग्न निर्देशन समेत दिएका छन्। प्रसाई अस्पतालमा भएका बेला प्रसाईका सहयोगीहरूले विभिन्न जिल्लामा अभियान विस्तार गरिरहेका छन् भने प्रसाई नेतृत्वको अभियानका विभिन्न विभागहरू समेत अहिले धमाधम खुल्न थालेका छन्। यातायात विभाग, युवा उद्यमी विभाग, महिला विभाग, बुद्धिजीवी विभाग, सहकारी पीडित विभाग लगायतका 40 बढी विभाग केही दिनमा गठन भइसक्ने प्रसाईका ती सहयोगीले बताए। अहिले काठमाडौँको कोटेश्वर स्थित प्रसाईको सचिवालयले दिनहुँ विभिन्न व्यक्ति र समूहहरूसँग भेट गरिरहेको छ। दुर्गा प्रसाई अस्पतालबाट डिस्चार्ज भए लगत्तै राजसंस्था पक्षधर विभिन्न पार्टी र समूहहरूसँगको औपचारिक भेटघाटलाई पनि तीव्रता दिने तयारी रहेको बुझिएको छ। क्यान्सर जस्तो डरलाग्दो रोगबाट ग्रसित भएका बेलामा समेत प्रसाईले लिएको आँटबाट आफू उत्साहित भएको ती सहयोगीको भनाइ छ। दिनदिनै मुठीका मुठी औषधि खानुपर्ने अवस्थामा समेत दुर्गा प्रसाईको आँट देखेर आफू प्रभावित भएको उनले बताए। यता पूर्व राजा ज्ञानेन्द्र शाहसँग आफूले आन्दोलनका लागि 1 अर्ब रुपियाँ मागेको र पूर्व राजासँग आफ्नो सम्बन्ध बिग्रिएको भनेर केहीले गलत हल्ला चलाएको कुरामा सत्यता नरहेको भन्दै उनले आफू अस्पताल भएका बेलामा पनि विभिन्न प्रकारका हल्ला चल्न सक्ने भन्दै त्यसमा सतर्क रहन उनले आग्रह गरेका छन्। आफू निकटकासँग उनले भनेका छन्, जसरी हुन्छ ठुला दल र तिनका नेताहरू हाम्रो बदनामी गर्न चाहन्छन्, हामीलाई नराम्रो देखाएर उनीहरू आफू राम्रो देखिन चाहन्छन्, अहिले हाम्रो आन्दोलनबाट उनीहरू आत्तिएका छन्। केही दिन केही मिडियाले दुर्गा प्रसाईको आन्दोलनमा मान्छे आएनन् भन्दा उनीहरू खुसीले उफ्रिएका थिए। अस्पतालको बसाइसकेपछि 15-20 दिन व्यापक तयारी गरेर आन्दोलनमा उत्रने गरी आफूबीच सल्लाह भइरहेको दुर्गा प्रसाईका सहयोगीले बताए। फागुन 1 गर्ने आन्दोलन निर्णायक हुने उनको भनाइ थियो। माओवादीले सशस्त्र युद्ध सुरु गरेकै दिन पारेर फेरि दुर्गा प्रसाई नेतृत्वको अभियानले आन्दोलन गर्ने भएपछि दुर्गा प्रसाई र माओवादीका बीचमा थप तनाव उत्पन्न हुने देखिएको छ। गएको मङ्सिर 7 दिन दुर्गा प्रसाई नेतृत्वको अभियानले आन्दोलनको घोषणा गरेकै दिन एमालेको युवा सङ्घले पनि काठमाडौँमा शक्ति प्रदर्शनको आयोजना गरेको थियो भने उक्त दिन दुवै समूहले एकै ठाउँमा शक्ति प्रदर्शन गर्न लागेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न स्थानमा निषेधित क्षेत्र नै घोषणा गरेको थियो। फागुन 1 पनि माओवादीले सशस्त्र युद्ध सुरु भएको सन्दर्भ पारेर विभिन्न कार्यक्रम गर्ने तयारी गरेको सुनिएको छ भने दुर्गा प्रसाई नेतृत्वको अभियानले पनि सोही दिनबाट फेरि आन्दोलन गर्दैछ। दुर्गा प्रसाई नेतृत्वको अभियान र माओवादीको एकै दिन कार्यक्रम हुने भएपछि फागुन 1 आसपास पारेर फेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अन्य केही स्थानमा निषेधित क्षेत्र घोषणा गर्ने आकलन गरिएको छ।